स्वागत छ दर्शकबिन, तपाईँले यतिखेर देखिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ। एकदम धेरै शब्दहरू लेख्दै आउनु भएको छ। 27वटा एल्बम पनि एकैचोटि कीर्तिमानी बनाउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ बिबी थापा। सर, हजुरलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद सर। ठिक छु। धेरै पछाडि हजुरसँग हाम्रो चाहिँ एकदम कुराकानी भयो। के छ, लकडाउन कसरी बित्यो? लकडाउन धेरैजनाले चाहिँ आफ्नै तरिकाले बिताइराख्नु भएको छ। हजुरले कसरी बिताउनु भयो लकडाउन? लकडाउन त एउटा यो हामी अब वर्ल्डमा सबैलाई यो पीडा नै भइहाल्यो। हामी नेपालले पनि यसलाई अब भोग्न परिरहेको छ। तर मैले यसलाई चाहिँ एउटा सृजनाको रूपमा, एउटा समय सदुपयोगको रूपमा परिवारसँग बसेर समय बिताउने, आफ्नो क्रिएसनहरू गर्ने उसमा चाहिँ मैले यसलाई लिएँ। यसलाई मैले सदुपयोग गरिरहेको छु। यतिखेर त फ्यामिलीसँग फुल टाइम नै भन्नुपर्छ। यो एउटा मौका पनि भयो। अब फ्यामिली पनि खुसी, आफू पनि खुसी हुने बेला भयो। यसलाई मैले अवसरको रूपमा लिएको छु। अवसरको रूपमा धेरै शब्दहरू लेख्नु भएको छ, जस्तै म तिम्रो सहर छोडी टाढादेखि लिएर यो त झन् हिटै गीत भइहाल्यो होइन? यस्तो शब्द लेख्नुहुन्छ, कसरी फुर्छ यो शब्दहरू हजुरलाई चाहिँ? यो सिचुएसनको कुराहरू हो होइन। अब गीतकारले हरेक खालको के अरे हरेक टपिक्समा अब आफ्नो सृजना गर्नुपर्ने हुन्छ। अब प्रेम गीतको हकमा यस्ता गीतहरू अब लेख्नुपर्ने अवस्थामा मैले कोरेको एउटा बाध्यता पनि थियो। अब स्याड सङ, रोमान्टिक सङ, अब चुलबुली सबै खालको गीतहरू, राष्ट्रिय गीत लेख्नुपर्छ गीतकारले। त्यो सिलसिलामा मैले पनि त्यो बेलामा त्यो एउटा प्याटर्न चाहिँ नयाँ प्याटर्न खोजेको हुँ। निकाल्नु भयो, हिट पनि भयो, सबैको मनमुटुमा बस्न सफल पनि भयो त्यो गीत। अवश्य सबैको मनमा बस्न सफल पनि भयो। तपाईँले त्यो जुन शब्दहरू लेख्नुहुन्छ नि, त्यो शब्द लेख्दा कहिलेकाहीँ चाहिँ मन चञ्चल भइदिन्छ, लेख्दा कहिलेकाहीँ मुड खराब भइदिन्छ। त्यस्तो त अब यस्तो नि त, अब स्टोरी हामीले कुन टपिक्स चलाउने हो गीतकारले, अब त्यस टपिक्स उठाउने टपिक्सको बारेमा त्यो फिल्डमा आफू फिल्डमा डुब्नु पऱ्यो। त्यो फिलिङमा आफू त्यो पात्र भएर होइन, म पात्र भएर आफूले त्यसलाई फिल गरेर लेख्दाखेरिको कुरामा अब कहिले आफूलाई दुःखी बनाउने, कहिले सुखी बनाउने कुरा त त्यो त छँदैछ त। हामी त क्रिएटर हो नि। क्रिएटरको चाहिँ अब त्यो क्रिएटर भने आफैले रोल प्ले गर्ने हो। हजुरले चाहिँ एकैचोटि 27वटा एल्बम पनि निकाल्नु भएको थियो होइन? अनि यो चाहिँ एकदम नयाँ नै भन्नुपर्छ, किन भन्दाखेरि सायद अहिलेसम्म कसैले पनि निकाल्नु भएको छैन। हजुरले निकाल्नु भयो होइन? कसरी यो मौका मिल्यो, कसरी जुर्यो तपाईँलाई चाहिँ? अब यो 3-4 वर्षसम्म रेकर्डिङ गर्दै अब केही कलेक्सन भएका गीतहरू थिए। अब यो कस्तो भने आजकल एल्बम गर्ने भन्ने कुरा त वास्तवमा अब अलिकति प्यासन नभइकन मान्छेले गर्दैन होइन। नत्र न यसको बजार छ, न त यसको बजार पनि छैन, यसको कुनै अब रिटर्न पनि खास छैन। तर अब म एउटा स्वाभिमानी स्रष्टा भएको नाताले के गर्छु भने अब रेकर्ड गर्दै जाँदाखेरि चाहिँ अब कलेक्सन हुँदै गयो। धेरै खालका गीतहरू, धेरै अब गायकगायिकाहरूसँग अब सहकारी गरियो। धेरै सङ्गीतकारहरूसँग, वरिष्ठदेखि कनिष्ठसम्म मैले सङ्गीतकारहरूसँग काम गर्दा चाहिँ अब कस्तो भयो भने एउटा कलेक्सन थुप्रिँदै गयो वास्तवमा। अब विमोचन नगरिकन त अब मान्छेको मिडियामा पुग्नेमै कुराहरू आएन। त्यो हकमा अब यसो काउन्ट गर्दा चाहिँ अब 27-28वटा एउटा एल्बममा 5वटा 6वटा कुनैमा 7वटा गीत राख्दाखेरि त्यति पुग्ने देखियो। किन एकैचोटि नगरौँ त भन्दाखेरि यो एउटा हुन गएको एउटा सिक्वेन्स हो वास्तवमा, संयोग हो। संयोगलाई एउटा अवसरमा मैले यसलाई सम्झेँ र यो एउटा कस्तो खालको एउटा रेकर्ड पनि हुनुको वास्तवमा सिधै भन्नुपर्दाखेरि सायद यो तपाईँले यो एउटा 27वटा एल्बम चाहिँ एकैचोटि निकाल्दाखेरि पक्कै पनि यो विश्व रेकर्ड नै जस्तो लाग्यो मलाई चाहिँ होइन? सायद कसैले पनि निकालेको छैन, कीर्तिमानै गर्नुभएको छ एउटा होइन? अब यो 27वटा एल्बममा अब फरक सङ्गीतकारहरू, फरक एरेन्जरहरू, फरक गायकगायिकाहरू र धेरै गायकहरूको आफ्नो सोलो एल्बमहरू, धेरै सङ्गीतकारको आफ्नो सोलो एल्बमहरू छ यसमा। त्यसरी एउटा त्यसरी सबै खालको टेस्टलाई कलेक्सन गरेको छु म यो होइन। अब यो रह्यो कुरा यहाँले सोध्नुभयो एउटा रेकर्डको कुरा।
अब यसलाई मैले ओल्ड बुक अफ रेकर्ड्स युकेमा पठाउँदाखेरि आफ्नो यो सबै यो म्याटरहरू पठाउँदा चाहिँ अब ओल्ड बुक अफ रेकर्ड्सले मलाई साउनको 8 गते एउटा अनर गरेर पठायो। अनर सर्टिफिकेट मलाई पठाएको छ। त्यो मैले अब मेरा आदरणीय मेरा अग्रज अब रत्न शमशेर थापाको हातबाट मैले नाचघरमा ग्रहण गरेको थिएँ। आज उहाँ यो धरती हुनुहुन्न, उहाँलाई श्रद्धासुमन गर्छु मेरा आदरणीय अग्रजलाई। उहाँको हातबाट मैले ग्रहण गरेको हुँ। यो हिसाबमा गर्दा चाहिँ अब एउटा रेकर्ड चाहिँ भएको हो। 27वटा एल्बममा 140वटा गीतहरू समावेश छन्। राष्ट्रिय गीत, गजल, आधुनिक गीत, पप गीत, सबै खालका बाल गीत यसरी समेटिएको छ। यो एउटा रेकर्ड हो। हजुरले अब यो धेरै गीतहरू निकाल्दाखेरि अब सुरुको मैले कुराहरू सोध्न चाहेँ हजुरलाई चाहिँ। सुरुमा चाहिँ तपाईँ आउँदाखेरि यो फिल्डमा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कोसँग सहकारी गर्नुभएको थियो, सुरुको अलिकति जान्न चाहेँ मैले चाहिँ। अब सुरुमा त अब सबै नयाँ त हुन्छन् नि, होइन? नयाँबाट पुरानो हुँदै जाने हो। नयाँबाट सिक्दै गएर मान्छेले आफ्नो हाइट, आफ्नो इमेज बनाउने कुरा हो। मैले अब 39-40 सालतिरदेखि लेख्न थालेँ। 39देखि मेरो लेखन सुरु हुँदा चाहिँ मेरो 41 सालमा मैले रेकर्डिङ सुरु गरेँ। त्यसपछि अब सबै खालका अब त्यतिखेर वरिष्ठ अब सङ्गीतकारहरू जो नामचिन सङ्गीतकारहरू हुनुहुन्थे, उहाँहरूलाई अब भेटेर भेट्न पनि गाह्रो, उहाँहरूसँग सङ्गीत दिन पनि गाह्रो, त्यो खालको अवस्था थियो। अब अहिले जस्तो धेरै सङ्गीतकारहरू, धेरै गायक, धेरै अब एरेन्जरहरू हुनुहुन्थ्यो। त्यो पिरियडमा मैले अब एउटा सङ्घर्ष गर्दै उहाँहरूसँग सामिप्यता बढाउँदै मैले चाहिँ उहाँबाट यसरी काम गर्दै गएको हुँ। यो काम गर्ने हकमा मैले सुरुमा राम थापा, कृष्णमान, द्वारेकलाल जोशी, बुलुम मुकारुङ, भूपेन्द्र राय माझी, विजय सिंह मनाल, नातिकाजी, मुरलीधर, प्रकाश गुरुङ, होइन, शक्ति बल्लभ, समुजित बास्कोटा, किशोर खतिवडा, भीम विराग हुँदै अब दीपक सिलवाल, मनोज चौलागाई हुँदै अहिले नयाँभन्दा नयाँ ट्यालेन्टेड सङ्गीतकारहरूसँग मैले काम गर्दै आएको छु। अब सबैसँग सङ्गीतकारसँग काम गर्नुभयो अनि आफूले चाहिँ एकदम मनमुटुमा नै राख्न सक्ने कोही सङ्गीतकार हुन्छ कि अहिलेसम्म चाहिँ गरेँ भनेर चाहिँ? माया म सबैलाई गर्छु, आदर सबैलाई गर्छु, सबैले मलाई माया गर्नुहुन्छ। सबको आफ्नो टेस्ट र क्षमता, ट्यालेन्ट छ, हुनु पनि पर्छ। त्यसलाई अब एक थरी कस्तो भने अब कुन चाहिँ खालको अब आफ्नो सृजना चाहिँ कसलाई चाहिँ बढी म्याच हुन्छ भन्ने खालको पनि एउटा स्टडी चाहिँ अब गर्ने चलन छ। म पनि त्यस्तो अब त्यो वास्तवमा गर्नु त नगर्दा पनि हुनुपर्ने, फ्ल्याट छोड्नुपर्ने हो। तर त्यो गर्ने पनि चलनमा म पनि अब कहिलेकाहीँ त्यस्तो खालको पनि गर्छु। कुन गीत चाहिँ कसलाई चाहिँ सुहाउँछ, कसबाट चाहिँ यसको चाहिँ अब यसले खोजेको छ मेलोडी र यसको चाहिँ अब उत्कृष्ट यसको सृजना हुन्छ भने चाहिँ म पनि गर्छु। अब म वरिष्ठहरूसँग आदरको हिसाबले गर्नु पऱ्यो। अब आफ्नो समकालीन हिसाबबाट जुनियरहरूसँग एउटा भाइचाराको हिसाबले मायाले उनीहरूसँग व्यवहार गर्छु। सबै मेरो प्रिय छ। अब त्यही त हाम्रो हातकै औँला त बराबर हुँदैन। घरको परिवार पनि सबैजना त्यतिकै अब सबैलाई प्यारो सधैँ हुँदैनन्। तर हामी उनीहरूसँग छुट्टिन सक्दैनौँ नि त, हामी सक्छौँ र सक्दैनौँ नि, हो त्यस्तै हो पनि। यो साङ्गीतिक यो नेपाली सङ्गीतको जुन परिवार छ, यो परिवारमा पनि त त्यस्तै हुन्छ। माया केही घटबडी हुन्छ, चाहना, सम्मान, उनीहरूसँग सामिप्यता घटिबढी हुन्छ, तर सम्बन्ध चाहिँ गरिरहनुपर्छ हामीले। जस्तै तपाईँले 2040-41 सालबाट चाहिँ तपाईँले यसमा चाहिँ प्रवेश गर्नुभयो होइन, धेरै वर्ष भइसक्यो। धेरै वर्ष। अनि त्यो पिरियडमा चाहिँ कतिवटा अहिलेसम्म चाहिँ गीतहरू शब्द लेख्नु भएको छ तपाईँले? लेखाएको हिसाबमा मेरो 1600 नागेको छ गीतहरू। रेकर्डिङ चाहिँ अब 500 पुग्न लाग्यो। 491-92 हुनुपर्छ मेरो रेकर्ड अनुसार। हजुर मैले लेखेर राखेको छु, 492 हुनुपर्छ।
यसमा म खुसी रहेदिनँ। यो साथीले चाहिँ गीत गाएर चाहिँ सङ्गीतकारले चाहिँ ल्याइदिनु भएको जस्तो लाग्छ हामीलाई। एकदम फ्यामिलीबाट कतिको सपोर्ट छ? फ्यामिलीको सपोर्ट त सुरुमा यो गीत सङ्गीत भन्ने कुरो अब नबुझ्ने मान्छेमा चाहिँ फ्यामिलीको सपोर्ट सुरुमा अलिकति गाह्रो हुन्छ बाटोमा। गीत लेखेर के हुन्छ, खर्च मात्रै हुन्छ। गीतकारले धानेको सङ्गीत उद्योग छ नेपालमा। 90% गीतकारले मात्र धानेको सङ्गीतको उद्योग छ। गीतकारहरू आफैले नै यसमा लगानी गर्छ, नत्र भने गीतकारहरूले मात्रै धानेको यो इन्डस्ट्रीमा। हामीले परिवारको साथ सहयोग भएन भने त पकेटको पैसा त आखिर घरबाटै आउने हो नि। डाइरेक्ट इन्डाइरेक्ट उनीहरूको चाहिँ साथ सहयोग भएन भने त चल्दैन। हो, जब गीत चल्दै मान्छेहरू अब एउटा हाइट बढ्दै गएर उहाँलाई त मेरो अब बाबालाई, मेरो चाहिँ अब श्रीमानलाई, मेरो दाइलाई, मेरो छोरालाई सबैले चिन्छन्, उसको नाम छ, उसले यस्तो खालको क्रिएसन गर्छ भन्ने खालको एउटा छाप नपरेसम्म चाहिँ त विश्वास हुँदैन वास्तवमा। त्यसको रिजल्ट आउनु पऱ्यो नि। रिजल्ट जब आएर हेरिसकेपछि चाहिँ लगानी त अब लाग्यो, ठिकै छ, तर राम्रो हुँदो रहेछ है भन्ने चाहिँ अब सिर्जना त मर्दैन नि, मान्छे मर्छ, सर्जक मर्छ होइन, सिर्जना त मर्दैन भने त्यो महत्त्व जब बुझिन्छ नि अनि त्यसलाई चाहिँ अब त्यतिखेर चाहिँ खुसी हुन्छ परिवार पनि। हजुरले चाहिँ गीतहरू धेरै लेख्नु भएको छ, जस्तै लोकगीतहरू, पप गीतहरू, आधुनिक गीतहरू, धेरै खालको गीतहरू लेख्नु भएको छ होइन। जस्तै आफूलाई चाहिँ हुन्छ नि यस्तो गीत चाहिँ मनपर्छ भन्ने चाहिँ कुनै त्यसमा के छ हजुरले चाहिँ? यो त कस्तो भने समय आफ्नो समय कुन बेला कस्तो खालको गीतको त अब एउटा समय हुन्छ। जस्तो हामी बिहानको एउटा बेग्लै फिल गर्छौँ, दिउँसो, साँझको, रातको, त्यस्तै गीतको पनि एउटा समय हुन्छ। गीत सुन्ने पनि एउटा माहौल र समय एउटा चाहिन्छ। बिहानै स्याड सङ सुन्दाखेरिको अवस्था र बिहान रोमान्टिक ऊर्जा पनि फरक हुन्छ नि त हामीलाई, होइन र? हो, त्यस्तै कुराहरू हो। अब म सबै खालको गजल अब त्यसरी सुन्छु। अब रोमान्टिक गीतहरू, डुएट सङहरू, अब राष्ट्रिय भावका गीतहरू होइन, र बढी त म प्रेमी गीतहरू बढी मन पराउँछु वास्तव। लभ सङहरू चाहिँ बढी मन पराउँछु। त्यसमा आफूलाई अब डुब्दा पनि मजा लाग्छ, त्यस्तो क्रिएसन गर्दा पनि मजा आउँछ। जस्तै हजुरले यो क्षेत्रमा चाहिँ बिहे गरिसकेपछि चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभएको बिहे गर्दै? यो त कलेज टाइमको देखिको सुरुवात हो त। यो त्यतिखेर बिहे गर्ने भने त कुरै हाल्दैन। कहिले प्रेममा पर्नु भयो? प्रेम बिना त को अछुतो हुनसक्छ र? प्रेम कसले गर्दैन? प्रेम सबैले गर्छ, प्रेम गर्नु पनि पर्छ। गर्नुभएको चाहिँ अवश्य म प्रेम गर्छु, म एउटा प्रेमी हुँ। दसैँको सोचमा प्रेम गरिसकेपछि बिहे पनि उसैसँग गर्नुभयो कि? त्यो मान्यता फेरि जरुरी ठान्दैन भयो। फेरि प्रेम र विवाह सँगै जानुपर्छ भन्ने कुरा म मान्यता राख्दैन। किन? अब त्यो समयको कुरा पनि आउँछ त्यसमा, कति कुरा बाधिने कुराहरू पनि आउँछन् त्यसमा होइन। भन्छ नि लभ डजन्ट मिन अलवेज म्यारेज भन्ने हामीले पढाइ पनि छ। त्यो कुरालाई हामीले चाहिँ फिल गर्ने हो भने प्रेम आफ्नो ठाउँ छ। प्रेमलाई त्यसलाई उसमा अब व्यवहारमा ल्याउनलाई कति कुराहरूले समय परिस्थितिले साथ दिएन भने अब मान्छे के आफू चाहिँ डिप्रेसनमा जाने त? त्यो त होइन नि। प्रेम हो, सक्सेस भए पनि प्रेम हो, सक्सेस नभए पनि प्रेम हो। कतिपय चाहिँ कास्टको कारणले गर्दा पनि यो त अज्ञानताको कुरा हो, हाम्रो लिटरेसी प्रब्लम समाजमा होइन। यो त जनचेतनाको कमीको कुराहरू हो, स्टडीको एजुकेसनको कमीको कुराहरू हो, सिस्टमको कमीको कुराहरू हो। त्यसरी हुने कुरा हो। घटनाको कुराहरूमा एकदमै अब यो अब यसलाई अब आजकल त यसलाई अलिकति मान्छेले अब बिजनेसको रूपमा लिए। पहिलाको हिसाबमा र अहिले त फरक छ वास्तवमा। प्रेम अलिकति
व्यापारी प्रेम बिजनेसमा टर्न भयो क्या वास्तवमा कति केसहरूमा त्यो त गल्ती हो त्यो अवश्य त्यो त्यसलाई चाहिँ हो भनेर भावनामा मान्छे बाँच्न सक्दैन भावनाले मात्रै मान्छे बाँच्न सक्दैन व्यवहार पनि चाहियो सफलता अब सक्सेस भन्नु पनि पऱ्यो आफू केहीमा अडिन टिक्न पनि सक्नु पऱ्यो आफ्नो एउटा स्टेबिलिटी पनि चाहियो इमेज पनि चाहियो त्यो अर्को पार्ट हो त्यो त आफूले क्रिएट गर्ने कुरा हो नि त्यो क्रिएट त्यतिकै त कहाँ हो रेडिमेड त कहाँ पाइन्छ आजकल रेडिमेडमा अलिकति फास्ट फुडको जुन जमाना आयो नि सर्टकटमा जान्छ सर्टकटमा जाँदा चाहिँ कति कुराहरूमा यस्तो भइहाल्छ सर्टकटले गर्दा मान्छे चाहिँ पेसेन्स छैन धैर्यता छ बिल्कुल छैन जब धैर्यता हुँदैन त्यहाँ हतार हुन्छ हरेक कुरामा छिटो पाऊँ छिटो केही गरिहाल्नु छिटो त्यसलाई अब युज गरौँ युज एन्ड थ्रोमा जाने कुराहरूमा यस्ता कुराहरू केसहरू पनि बढी घट्ने चाहिँ यसरी फ्यामिलीमा त मेरो अब मेरो दुईवटा बेबी अब म र मेरो वाइफ चारजना अवश्य सँगै अवश्य साथ पहिले भनेको के हो अब त्यो त आफ्नो टाइप कुरा हो होइन छाडा लेख्न हुन्न भन्ने चाहिँ म भन्छु आफू मेरो म छाडा लेख्दिनँ होइन बस्ने खालको एउटा स्ट्यान्डर्ड एउटा आफ्नो चाहिँ स्ट्यान्डर्ड लिमिटहरू चाहिन्छ छाडा त लेखेर अब यसमा सर्टकटको पनि आफ्नै तुरन्तै हिट तुरन्तै हुने खालको हिसाबले मान्छे छाडा लेख्नु पनि हुन्छ रातो हिट हुने कुरा अब हिट हुनु एउटा कुरा चलिरहनु एउटा कुरा मान्छे कन्टिन्युटी खोइ त आज सर हिट भएर भोलिदेखि फेरि अब मान्छेको नजरबाट नपर्नु पनि त होइन भने त हराउनु पनि त राम्रो भएन नि त जे भने यसमा आफ्नो साधना यसो कन्टिन्युटी भएर अब अहिले धेरै कुराहरूको टेक्नोलोजीको फाइदा त्यो फेसिलिटीले गर्दाखेरि अब अहिले काम गर्न धेरै सजिलो होइन क्वालिटीको कुराहरूमा अहिले काम गर्नु धेरै सजिलो भयो तर सजिलो त भयो तर मान्छेहरू अब सजिलो भयो तर मान्छेहरू अल्छी भयो साधनामा कमी आयो होइन एकैचोटि स्टुडियोमा गएर गीत गाउने घरमा प्र्याक्टिस पनि नगरिकन अब म्युजिक डाइरेक्टरसँग सेटिङ गर्ने चलन त हराइहाल्यो पहिला हामी हप्ता दिनसम्म महिनौ दिनसम्म सेटिङ गरेर एउटा गीतलाई त्यसरी अब उ गर्थ्यौँ त्यो त अहिले छैन त्यो त अब पुरानो मोडल हो ओल्ड मोडल नगर्ने म्युजिक डाइरेक्टर चिने हुँदैन कतिसँग अब मेलबाट हालिदिया हुन्छ स्टुडियोमा सिङ्गरले गरेर आउँछ त्यो चलन छ त्यो हुँदाखेरि कसो भने स्रष्टाहरूसँग गीतकार सङ्गीतकार एरेन्जर गायक र स्टुडियो टेक्निसियनसँगको एउटा सामिप्यता एउटा फ्यामिली एट्याचमेन्ट जस्तो खालको त्यो चाहिँ कम हुन्छ र फोटोमा देखेर अब अहिले कोही भने जस्तै खालको त्यसले त भएन त्यसमा त सजीव भएन नि त त्यो खालको फिल चाहिँ कम पाउँछु यसमा अहिले टेक्नोलोजीको फाइदा 100% छ यसको मिसयुज चाहिँ यसरी देख्छु म यसलाई जस्तै हजुरले फिल्महरू धेरै फिल्महरू देख्नु भएको छ सरकारले होइन आफूलाई चाहिँ अहिलेसम्म चाहिँ कति देख्नु भयो फिल्ममा चाहिँ अब फिल्ममा नयाँ गीतकार अब नयाँ खालको ब्यानरसँग पुगेका हुन्छन् त्यो अर्कै पार्ट र फिल्मको ब्यानर खोजी चाहिँ म जान्न र मैले केही राम्रो ब्यानरहरूमा काम गरेँ र फिल्ममा लेख्नलाई अब स्टोरी अनुसारको उनको अब प्लट अनुसारको लेख्ने कुराहरूमा गाह्रो छैन लेख्न सकिन्छ र उठबस हुनसँग सिटिङ चाहिँ बढी गर्नुपर्ने फिल्ममा त मेरो जम्मा 11-12वटा मात्रै फिल्म चाहिँ कम छ होइन
कम छ। पहिलोचोटि तपाईँले चाहिँ आफूले शब्द लेखेको कुनै फिल्मको नाम थाहा छ? गोपीकृष्ण पहिलोचोटि। त्यो 47 सालको हो। अनि तपाईँले चाहिँ गीत सङ्गीतमा चाहिँ फिल्म बाहेक चाहिँ पहिलोचोटि लेखेको आफूले चाहिँ तपाईँले फिल्ममा त सुरुमा बाहिर लेख्नु आधुनिक पाउले सुरुमा चाहिँ पहिलो गीत त अब डायरी नै बोल्दा मलाई पनि याद आउँदैन। रेकर्डिङ भएको चाहिँ पहिलो गीत चाहिँ अब रेकर्डिङ भएको पहिलो गीत चाहिँ बत्ती बालिका आँखको जो दिवाकर खड्काले गाएको राम थापाको सङ्गीतको गीत हो। त्यो चाहिँ हो। तर त्यो चाहिँ मेरो विचारमा चौथो गीत हुनुपर्छ। म लेखेको मात्रै चौथो गीत हुनुपर्छ। सुरु फर्स्ट रेकर्डेड। त्यसपछि त अब मैले गर्दै गरेँ। अब गर्दै जाँदाखेरि अब फेरि गायकसँग काम गरियो। अब चल्दै गएँ, आफूले लेख्दै गएँ। सोख हो मेरो, वास्तवमा मेरो यो गीतकारिता मेरो लेखन चाहिँ मेरो सोख हो। पछि गएर यसलाई मैले अब कसो भने सोखलाई एउटा पेसा होइन, एउटा चाहिँ कसो भने यात्रा, एउटा यात्रा बनाएँ मैले। अविरल यात्रा चाहिँ मैले बनाएँ। सोखमा त बिचमा गएर छोड्नु पनि मिल्छ, फेरि छोडेर फेरि स्टार्ट गर्न रिजोइन गर्न पनि मिल्छ। तर मैले यसलाई चाहिँ म बाँचुन्जेलमा यसलाई चाहिँ नेपाली सङ्गीतलाई सुगम सङ्गीतलाई मैले माया गर्नुपर्छ। नयाँभन्दा नयाँ गीतहरू सिर्जना गरेर दिइरहनुपर्छ भन्ने मलाई लाग्छ। हिटको कुरा कस्तो छ भने हिट हुनु र लोकप्रिय हुनुमा फरक छ। मन पराइदिनु पर्छ। राम्रा गीतहरू नचलेर दर्शक सामु नपुगे पनि हुन्छन्। ती शब्द राम्रा हुन्छन्, कम्पोजिसन मेलोडी राम्रो हुन्छ, एरेन्जमेन्ट राम्रो हुन्छ, तर चल्दैन। त्यसलाई चाहिँ फ्लप भन्न मिल्दैन। प्रचार प्रसार कम भएको हुनसक्छ होइन। कोही अब फेरि अब त्यति एक्सपोर्ट नगरेको गीत पनि एकदम ब्लास्ट हुन्छ। यो त एउटा संजोगको कुरा हो। अब चलेका गीतहरूमा अब मैले सोध्नु भएको जस्तो म तिम्रो सब थाहै थिएन दिल होइन। अब मुरलीधरको ए रात ढल्दैन जा होइन। अब फिल्मको त्यो सानो गाउँको जन्मेको ठाउँको पुरानो ढुङ्गा, परदेशबाट छोरो फर्केर होइन। यस्ता थुप्रै गीतहरू छन्। अब यो चाहिँ कस्तो भने लोकप्रिय भयो। यसलाई लोकप्रिय भन्नुपर्छ। हिट भने त यस्तै हो, आज हिट हुन्छ भोलि फ्लप पनि हुनसक्छ। लोकप्रिय भएर गयो। लोकप्रिय भएको चाहिँ राम्रो। त्यस्तै बढी अब अलिकति सदाबहार भनौँ न, त्यस्तो भन्दा चाहिँ अलिक बढी बाँच्छ जस्तो लाग्छ। स्रष्टा बढी बाँच्छ। कहिलेकाहीँ आफूले शब्द लेखेकोमा चाहिँ भिडियोहरू चाहिँ बनाउँदाखेरि चाहिँ अलिकति निर्देशकले पनि न्याय नदिएको हो कि भन्ने सबैले आशा लाग्नु परेको छ। त्यस्तो हुन्छ। त्यो टेक्निकल पार्ट हो। त्यसमा कस्तो हुन्छ भने अब बजेटको कुराहरू हुन्छ, स्क्रिप्टको कुराहरू हुन्छ, लोकेसनको कुराहरू हुन्छ, आर्टिस्टको कुराहरू हुन्छ, टेक्निकल पार्ट हुन्छ। अब बिग बजेट भन्दाको अब काम र टाइट बजेटमा फरक हुन्छ नि वास्तवमा। त्यो त हामीले बोकिरहेको कुराहरू हो। कहिलेकाहीँ सानो बजेटमा बनेका भिडियोहरू, स्टोरीहरू कति राम्रो हुन्छ। त्यो चाहिँ अब डाइरेक्टर, एउटा प्रोफेसनल डाइरेक्टर, एउटा क्रिएटिभ डाइरेक्टर, क्यामराम्यान होइन। अब ड्रेसअप गर्ने मेकअप म्यानको कुराहरू आयो। आर्टिस्ट आफै हो, गीतको मुड हो। डान्सिङ गीत छ, अब उहाँ के अरे खोलामा स्विमिङ गर्दा त भएन। त्यस्तो टाइपको त्यस्तै जानुपर्छ। त्यो अब डाइरेक्टरलाई बढी जानकारी हुन्छ यस बारेमा। हामीले चाहिँ अब एउटा सर्जकले के भन्छ भने सरकारले चाहिँ अब आफ्नो गीतको भाव नमरोस्, यसले भन्न खोजेको यसको स्टोरी चाहिँ अडियन्सले, श्रोताहरूले सुन्दा चाहिँ हेर्दा चाहिँ उहाँहरूलाई मजा आओस्, कस्तो म्याचिङ भएको छ स्टोरी भन्ने खालको उहाँको कमेन्ट आओस् भन्ने हामी एक्सपेक्ट गर्छौँ वास्तवमा। त्यो चाहिँ ठिक छ। हामी कार्यक्रममा अन्तिममा पुग्छौँ भने
केही छुट्टीको कुराहरू मनमा लागेको कुराहरू केही छ भनेपछि हजुरले यहाँ व्यक्त गर्न सक्नुहुन्छ। अब यो लकडाउनलाई मैले अहिले पनि मैले कुरा गरेँ, यसलाई मैले एउटा अवसरको मैले लकडाउनको टाइममा मैले अब के गर्ने त के गरेँ भने अब 1 दर्जन जति मैले गीत नयाँ सिर्जना गरेँ। केही गीतहरू चाहिँ अब त्यसमा रिक्वेस्टमा थियो होइन, र मेरो रिमेक एल्बमको लागि अब एरेन्जमेन्टमा गएँ। एरेन्जमेन्ट अब सकिन लाग्यो, 5वटा रिमेक बाँकी छ मेरो। फर्स्ट मैले रिमेक अब 24 क्यारेट गोल्ड अक्टोबर सुनभरमा मैले 4 साल जेठ 18 गते 27 एल्बममा एकैचोटि निकालेको हो होइन। अब बाँकी रहेको 5वटा गीत बाँकी छ, त्यसलाई पनि मैले अब सङ्गीत उद्योगका अब सुरेला आवाजहरूमा फेरि रेकर्ड हुनेछ। एरेन्जमेन्ट सकिन लाग्यो, अनि त्यसपछि अब चाहिँ चाँडै नै श्रोता दर्शक सामु ल्याउनेछु।